नमस्कार, म मदन साई। सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत छ। आज पृथ्वी जयन्ती पनि हो, पृथ्वी जयन्ती विशेष बनाउने हेतुले हामी उपस्थित भएका छौँ। हामीसँग आज 9-10 जना स्रष्टाहरू हुन्छ। उहाँहरूका एक-एकवटा गजल हामी पहिलो चरणमा सुन्छौँ। म सरस्वती उहाँहरूको नाम लिन्छु। हामीसँग सिद्ध समर्पणजी हुनुहुन्छ, धनगढीबाट हुनुहुन्छ। त्यसै गरी युवराज चिन्तनजी हुनुहुन्छ, अछामबाट हुनुहुन्छ। त्यसै गरी वीरेन्द्र प्रसाद जोशीजी हुनुहुन्छ, धनगढीबाट हुनुहुन्छ उहाँ पनि। त्यसै गरी अभि प्यारेजी हुनुहुन्छ, उहाँ पनि धनगढीबाटै हुनुहुन्छ। त्यसै गरी हिमाल अन्जानजी हुनुहुन्छ, हाम्रो लम्कीबाट हुनुहुन्छ उहाँ। त्यसै गरी शङ्कर राज सङ्कल्पजी हुनुहुन्छ, धनगढीका साथी हुनुहुन्छ। त्यसै गरी गिरिजा पनेरुजी हुनुहुन्छ, उहाँ पनि धनगढीकै साथी हुनुहुन्छ। हामी अहिले धनगढीमा छौँ, शङ्करजीको होस्टेलमा छौँ। कार्यक्रमलाई अगाडि बढाउँछु। सरस्वती, पहिलो चरणका एक-एकवटा गजल वाचनको लागि म सुरुवातमा सिद्ध समर्पणजीलाई बोलाउँछु एउटा गजल वाचनको लागि। नमस्ते। सम्पूर्ण साहित्य अनुरागी मनहरूमा साहित्यिक अभिवादन। म सिद्ध समर्पण एउटा गजल सुनाउँछु। कृपया सुनेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि पठाउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। मेरा गजलका शेरहरू चाहिँ यसरी उठाउनुहुन्छन्। सरकार गर्छौ हेला ठान्छौ दुश्मन मन पर्दैन। सरकार गर्छौ हेला ठान्छौ दुश्मन मन पर्दैन। देखाउँछौ सौतेनी व्यवहार झन् मन पर्दैन। सरकार गर्छौ हेला ठान्छौ दुश्मन मन पर्दैन। देखाउँछौ सौतेनी व्यवहार झन् मन पर्दैन। मन मस्तिष्कको बाटो हुँदै तिम्रा यादहरू, मन मस्तिष्कको बाटो हुँदै तिम्रा यादहरू, मन मस्तिष्कको बाटो हुँदै तिम्रा यादहरू नबोली आउँछन् नबोली जान्छन् मन पर्दैन। सरकार गर्छौ हेला ठान्छौ दुश्मन मन पर्दैन। देखाउँछौ सौतेनी व्यवहार झन् मन पर्दैन। मैले तिम्रा हरेक कुरामा समर्थन गरिरहे। मैले तिम्रा हरेक कुरामा समर्थन गरिरहे। मैले तिम्रा हरेक कुरामा समर्थन गरिरहे। तिमी मेरो कुरामा गरिरहन्छौ खण्डन मन पर्दैन। सरकार गर्छौ हेला ठान्छौ दुश्मन मन पर्दैन। देखाउँछौ सौतेनी व्यवहार झन् मन पर्दैन। तिमीलाई म राम्रो नलाग्नु ठिकै हो। तिमीलाई म राम्रो नलाग्नु ठिकै हो। तिमीलाई म राम्रो नलाग्नु ठिकै हो। अन्धोलाई नाच बहिरोलाई भजन मन पर्दैन। सरकार गर्छौ हेला ठान्छौ दुश्मन मन पर्दैन। देखाउँछौ सौतेनी व्यवहार झन् मन पर्दैन। कि लुछिन्छ कि चुनिन्छ जिउँदै फर्किन्न। कि लुछिन्छ कि चुनिन्छ जिउँदै फर्किन्न। कि लुछिन्छ कि चुनिन्छ जिउँदै फर्किन्न। शेरको इलाकामा ब्वाँसोको शासन मन पर्दैन। सरकार गर्छौ हेला ठान्छौ दुश्मन मन पर्दैन। देखाउँछौ सौतेनी व्यवहार झन् मन पर्दैन। लफङ्गो जस्तो बन्नु लफङ्गो भेटिएको बेला, लफङ्गो जस्तो बन्नु लफङ्गो भेटिएको बेला, लफङ्गो जस्तो बन्नु लफङ्गो भेटिएको बेला। समर्पण त यति धेरै सोझो नबन मन पर्दैन। सरकार गर्छौ हेला ठान्छौ दुश्मन मन पर्दैन। देखाउँछौ सौतेनी व्यवहार झन् मन पर्दैन। हस्, नमस्कार, म युवराज चिन्तन। जब बदलिन्छ सोच विचार किस्ता किस्तामा, जब बदलिन्छ सोच विचार किस्ता किस्तामा, तिमी पनि गरिदिन्छौ प्रचार किस्ता किस्तामा। तिमी पनि गरिदिन्छौ। जब बदलिन्छ सोच विचार किस्ता किस्तामा, तिमी पनि गरिदिन्छौ प्रसार किस्ता किस्तामा। तिमी बिना बाँच्दैन भन्थ्यौ अझै जिउँदो रहेछौ। तिमी बिना बाँच्दैन भन्थ्यौ अझै जिउँदो रहेछौ। मर्न लागेको पठाउँछौ समाचार किस्ता किस्तामा। जब बदलिन्छ सोच विचार किस्ता किस्तामा। सरकारको रोजगारको योजना 10औं वर्षपछि आउँछ। सरकारको रोजगारको योजना 10औं वर्षपछि आउँछ। यता उत्पादन भइदिन्छन् बेरोजगार किस्ता किस्तामा। जब बदलिन्छ सोच विचार किस्ता किस्तामा। अन्तिम शेर तिमी मेरै हौ राम्रै नहुँदा हुन्छ अरूको नजर लाग्छ। तिमी मदनजी तिमी मेरै हौ राम्रै नहुँदा हुन्छ अरूको नजर लाग्छ। बरु बिहेपछि गरौँला नि श्रृङ्गार किस्ता किस्तामा। जब तिमी मेरै हौ राम्रै नहुँदा हुन्छ अरूको नजर लाग्छ। तिमी मेरै हौ राम्रै नहुँदा हुन्छ अरूको नजर लाग्छ। बरु बिहेपछि गरौँला नि श्रृङ्गार किस्ता किस्तामा। जब बदलिन्छ सोच विचार किस्ता किस्तामा, तिमी पनि गरिदिन्छौ प्रसार किस्ता किस्तामा। धन्यवाद। धेरै उचाइमा पुग्नु छैन उम्लिनु छैन। धेरै उचाइमा पुग्नु छैन उम्लिनु छैन। म सानै ठिक छु मलाई पोखिनु छैन। नमस्कार, म वीरेन्द्र प्रसाद जोशी। सम्पूर्ण साहित्यिक मनहरूमा
साहित्यिक अभिवादन म मेरा 2वटा मुक्तक सुरु गर्छु। सम्बन्धहरूको लगन हुँदैन, डोली हुँदैन, फेरि रहन्छ सधैँ एकनासको बोली हुँदैन, मौसम जस्तै बदलिने मित्रहरू छन् मेरा। सम्बन्धहरूको लगन हुँदैन, डोली हुँदैन, फेरि रहन्छ सधैँ एकनासको बोली हुँदैन, मौसम जस्तै बदलिने मित्रहरू छन् मेरा, आज आफ्नै सोचेको मान्छे भोलि हुँदैन। दोस्रो मुक्तक छ। उनीसँगको त्यो आँखा जुदाई बल्ल बुझ्दैछु, धोका खाइने रहेछ माया लगाई बल्ल बुझ्दैछु। उनीसँगको त्यो आँखा जुदाई बल्ल बुझ्दैछु, धोका खाइने रहेछ माया लगाई बल्ल बुझ्दैछु। मैले सोचिरहेँ म बिना उनको अरू कोही छैन, मैले सोचिरहेँ म बिना उनको अरू कोही छैन। उनीसँगको त्यो आँखा जुदाई बल्ल बुझ्दैछु, धोका खाइने रहेछ माया लगाई बल्ल बुझ्दैछु। मैले सोचिरहेँ म बिना उनको अरू कोही छैन, विकल्पमा राखेकी रहेछन् मलाई बल्ल बुझ्दैछु। हजुर धन्यवाद। सबैलाई एकमुष्ट नमस्कार गर्न चाहे। कसले कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ। हस्, सबैलाई फेरि पनि नमस्ते। गजल हाम्रो पुरा कार्यक्रम सबैले हेरिदिनु होला कृपया समय मिलाएर। जुन दिन बुझियो मायाको मूल्य, मैले बुझे कति हुन्छ आमाको मूल्य। जुन दिन बुझियो मायाको मूल्य, मैले बुझे कति हुन्छ आमाको मूल्य। हामीलाई थाहा होस् आफ्नो मूल्य, हामीलाई थाहा होस् माया आफ्नो मूल्य, हामीलाई थाहा होस् आफ्नो मूल्य। ढोकालाई थाहा छ ढोकाको मूल्य, ढोकालाई थाहा छ ढोकाको मूल्य। मैले बुझे कति हुन्छ आमाको मूल्य। कैयौँ खोलालाई समुद्रसम्म पुगाइदिन्छ, कैयौँ खोलालाई समुद्रसम्म पुगाइदिन्छ। जुन दिन बुझियो मायाको मूल्य, मैले बुझे कति हुन्छ आमाको मूल्य। कैयौँ खोलालाई समुद्रसम्म पुगाइदिन्छ, कैयौँ खोलालाई समुद्रसम्म पुगाइदिन्छ। बेचे कति आउला सवारी जस्तो आँखाको मूल्य, बेचे कति आउला सवारी जस्तो आँखाको मूल्य। मैले बुझे कति हुन्छ मायाको मूल्य। मेरा बाआमाको दुःख बढे जसरी नै, मेरा बाआमाको दुःख बढे जसरी नै मदनजी, मेरा बाआमाको दुःख बढे जसरी नै हर दिन बढिरह्यो सहरमा कोठाको मूल्य। हर दिन बढिरह्यो सहरमा कोठाको मूल्य। मैले बुझे कति हुन्छ आमाको मूल्य। हावा भनिरह्यो हावालाई हावा खाने मान्छेले अन्तिम शेर। जुन दिन बुझियो मायाको मूल्य, मैले बुझे कति हुन्छ आमाको मूल्य। हावा भनिरह्यो हावालाई हावा खाने मान्छेले, हावा भनिरह्यो हावालाई हावा खाने मान्छेले, हावा भनिरह्यो हावालाई हावा खाने मान्छेले। अस्पतालमा हेर्नु थाहा भइजान्छ हावाको मूल्य, अस्पतालमा हेर्नु थाहा भइजान्छ हावाको मूल्य। मैले बुझे कति हुन्छ मायाको मूल्य, आमाको मूल्य। जुन दिन बुझियो मायाको मूल्य। धन्यवाद। नमस्कार सम्पूर्णमा, म हिमालयन जान। म धेरै नबोलिकन गजल सुनाउनतिर लाग्छु। जब मिल्न थाल्छन् अनेकौं अवसरहरू, जब मिल्न थाल्छन् अनेकौं अवसरहरू, कहाँ कहाँ पुग्छन् यार यी नजरहरू। जब मिल्न थाल्छन् अनेकौं अवसरहरू, कहाँ कहाँ पुग्छन् यार यी नजरहरू। स्पर्शका डोबहरू झन्झन बल्झिँदैछन्, स्पर्शका डोबहरू झन्झन बल्झिँदैछन्। प्रिय तिमी नपठाऊ यसरी यादका लस्करहरू, तिमी यसरी नपठाऊ यादका लस्करहरू। जब जब मिल्छन् अनेकौं अवसरहरू, हामी भएर पनि हामी एक हुन सकेनौँ, हामी भएर पनि हामी एक हुन सकेनौँ। जसरी अलग अलग छन् पिपल र बरहरू, जसरी अलग अलग छन् पिपल र बरहरू। जब जब मिल्छन् अनेकौं अवसरहरू, अचेल फुलहरू बगरमा फुल्न थालेका छन्, अचेल फुलहरू बगरमा फुल्न थालेका छन्, अचेल फुलहरू बगरमा फुल्न थालेका छन्। र त बगर लाग्न थालेका छन् घरहरू, र त बगर लाग्न थालेका छन् घरहरू। जब जब मिल्छन् अनेकौं अवसरहरू, तिमी एक बोतल मदिरा भन्दा कम छैनौ, तिमी एक बोतल मदिरा भन्दा कम छैनौ। जब जब मिल्छन् अनेकौं अवसरहरू, कहाँ कहाँ पुग्छन् यार यी नजरहरू। तिमी एक बोतल मदिरा भन्दा कम छैनौ, र त बोतलमै सीमित छन् मेरा रहरहरू। अर्को गजल सुनाउँछु। निन्द्रा हराउँछ
के कुरा मनमा पुग्छ, निन्द्रा हराउँछ, के कुरा मनमा पुग्छ, तमसुक भोकेर साउ आँगनमा पुग्छ। निन्द्रा हराउँछ, के कुरा मनमा पुग्छ, निन्द्रा हराउँछ, के कुरा मनमा पुग्छ, तमसुक भोकेर साउ आँगनमा पुग्छ। सुख र खुसीमा के चाहिन्छ कसैले सोध्यो, सुख र खुसीमा के चाहिन्छ कसैले सोध्यो, मेरो भने ध्यान तत्काल बचपनमा पुग्छ, मेरो भने ध्यान तत्काल बचपनमा पुग्छ। निन्द्रा हराउँछ, के कुरा मनमा पुग्छ। हल्का चोट सहँदैमा कमजोर छ नसोच्नुहोस्, हल्का चोट सहँदैमा कमजोर छ नसोच्नुहोस्। ऊ फलाम आदनमा कहिले घनमा पुग्यो। सरी यो मिस्टेक भएछ है। हल्का चोट सहँदैमा कमजोर छ नसोच्नुहोस्, हल्का चोट सहँदैमा कमजोर छ नसोच्नुहोस्। निन्द्रा हराउँछ, के कुरा मनमा पुग्छ, तमसुक भोकेर साउ आँगनमा पुग्छ। हल्का चोट सहँदैमा कमजोर छ नसोच्नुहोस्। ऊ फलाम हो फलाम आदनमा कहिले घनमा पुग्छ। ऊ फलाम हो फलाम आदनमा कहिले घनमा पुग्छ। निन्द्रा हराउँछ, के कुरा मनमा पुग्छ। मान्छेलाई महल चाहिँदैन मृत्यु पश्चात, मान्छेलाई महल चाहिँदैन मृत्यु पश्चात, मान्छेलाई महल चाहिँदैन मृत्यु पश्चात। एक शरीर 1 मिटर कफनमा पुग्छ, एक शरीर 1 मिटर कफनमा पुग्छ। निन्द्रा हराउँछ, के कुरा मनमा पुग्छ। भलादमीहरूको कुरो मात्रै भलो हो प्रिया, भलादमीहरूको कुरो मात्रै भलो हो प्रिया। निन्द्रा हराउँछ, के कुरा मनमा पुग्छ। तमसुक भोकेर साउ आँगनमा पुग्छ। भलादमीहरूको कुरो मात्रै भलो हो प्रिया। नजर भने हरदम श्रृङ्गार र बदनमा पुग्छ, नजर भने हरदम श्रृङ्गार र बदनमा पुग्छ। निन्द्रा हराउँछ, के कुरा मनमा पुग्छ। तमसुक भोकेर साउ आँगनमा पुग्छ। धन्यवाद। नयाँ नयाँ ठाउँ घुम्ने घुमाउने सूचना छ, सहरमा दिलको मान्छे आउने सूचना छ। नयाँ नयाँ ठाउँ घुम्ने घुमाउने सूचना छ, सहरमा दिलको मान्छे आउने सूचना छ। पृथ्वी जयन्ती एउटा उत्सव हो, पृथ्वी जयन्ती एउटा उत्सव हो, उत्सव भव्य रूपमा मनाउने सूचना छ। नमस्कार, म शङ्कर राज सङ्कल्प, म गजलतिर लागेँ। ठेस लागिरहन्छ बाटोमा पत्थर आइदिन्छ, ठेस लागिरहन्छ बाटोमा पत्थर आइदिन्छ, तर पनि मान्छे गाउँ छोडेर सहर आइदिन्छ। आमा म घर देश छोडेर परदेशिएपछि किन यो मन दौडेर बारम्बार घर आइदिन्छ। तिमी त मलाई याद नगर्नु भनेर बाटो लाग्यो, तिमी त मलाई याद नगर्नु भनेर बाटो लाग्यो। भर्खर भुलेको हुन्छ याद भर्खर आइदिन्छ, आइदिन्छ कहिले बगरको बाटोमा नदी, आइदिन्छ कहिले बगरको बाटोमा नदी, कहिले नदीको बाटोमा बगर आइदिन्छ। समस्या नै समस्या रहेछ जिन्दगी पनि, समस्या रहेछ जिन्दगी पनि, जे नआउला सोच्यो अक्सर त्यही आइदिन्छ। नमस्कार। नमस्ते सम्पूर्णलाई। म एउटा गजल सुनाउन चाहन्छु। भो धेरै गफ नदेऊ तिमीलाई मैले चिनिसके, याद मात्रै गर्नाले दुनियाँ सामु म गिरिसके। भो धेरै गफ नदेऊ तिमीलाई मैले चिनिसके, याद मात्रै गर्नाले दुनियाँ सामु म गिरिसके। कसैसँग एकतर्फी माया बसे जसरी, कसैसँग एकतर्फी माया बसे जसरी, आफ्नो भावनामा आफैलाई भुलिसके। जसलाई जति भने पनि लाग्ने होइन, उसलाई जति भने पनि लाग्ने होइन, त्यसैले छोडेर म आफ्नै बाटो लागिसके, त्यसैले छोडेर म आफ्नै बाटो लागिसके। भाउ दिँदा भाउ घट्ने रहेछ केटीको, भाउ दिँदा भाउ घट्ने रहेछ केटीको, यो कुरा मैले अब राम्रोसँग बुझिसके, यो कुरा मैले अब राम्रोसँग बुझिसके। ओके, थ्याङ्क यू। पुनः पनि नमस्ते। हामी रात्रिकाली प्रहारमा छौँ। आज पृथ्वी जयन्ती, विशेष गरेर पृथ्वी नारायणको हामी स्मरण गरिरहेका छौँ, उहाँलाई श्रद्धासुमन अर्पण गरिरहेका छौँ, सम्झिरहेका छौँ। यतिखेर यो देशले सम्झिरहेको छ, हामीले सम्झिरहेका छौँ र तपाईँले पनि सम्झिनु भएको छ। यसरी यो उहाँलाई सम्झिने क्रममा भएको एउटा जम्का भेट जस्तै उहाँलाई श्रद्धासुमन अर्पण गर्ने क्रममा भएको एउटा विशेष भेट र
ले गर्दा जुराएको अवसरलाई हामीले रात्रिकालीन प्रहारमा यसरी भेट गरेर एउटा साहित्यमय बनाउने जमर्को गरेका छौँ र म एउटा गजल सुनाउँछु। होलान् निल्डाम होलान् घाउ राम्रो हुँदैन, होलान् निल्डाम होलान् घाउ राम्रो हुँदैन, रिङ्गाललाई नजिस्काउ राम्रो हुँदैन। होलान् निल्डाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काउ राम्रो हुँदैन। भोलि त्यही हेरेर जीवनभर रुनुपर्छ प्रिया, भोलि त्यही हेरेर जीवनभर रुनुपर्छ प्रिया, भोलि त्यही हेरेर जीवनभर रुनुपर्छ प्रिया। होलान् निल्डाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काउ राम्रो हुँदैन, भोलि त्यही हेरेर जीवनभर रुनुपर्छ प्रिया। आज यति धेरै तस्बिर नपठाऊ राम्रो हुँदैन। होलान् निल्डाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काउ राम्रो हुँदैन। बरु अचेल कहाँ छौ के गर्दैछौ सोध्नु, बरु अचेल कहाँ छौ के गर्दैछौ सोध्नु, बरु अचेल कहाँ छौ के गर्दैछौ सोध्नु। फेरि पुरानो घाउ नकोट्याउ राम्रो हुँदैन। होलान् निल्डाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काउ राम्रो हुँदैन। पल्ला गाउँकी साइली बेखबर छिन् अरे, पल्ला गाउँकी साइली बेखबर छिन् अरे, पल्ला गाउँकी साइली बेखबर छिन् अरे। छोरी राति राति बाहिर नजाऊ राम्रो हुँदैन। होलान् निल्डाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काउ राम्रो हुँदैन। हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु, हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु, हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु। साथी हौ भन्दै कठालो नसमाउ राम्रो हुँदैन। होलान् निल्डाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काउ राम्रो हुँदैन। आऊ बरु यो समय काँधमा काँध जुधाउँ, आऊ बरु यो समय काँधमा काँध जुधाउँ, आऊ बरु यो समय काँधमा काँध जुधाउँ। त्यसरी आँखामा आँखा नजुधाउ राम्रो हुँदैन। होलान् निल्डाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काउ राम्रो हुँदैन। कुनै इतिहास छैन दुश्मन सामु झुकेको, कुनै इतिहास छैन दुश्मन सामु झुकेको, कुनै इतिहास छैन दुश्मन सामु झुकेको। गोर्खाली माथि औँला नउठाउ राम्रो हुँदैन। होलान् निल्डाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काउ राम्रो हुँदैन। फेरि पनि नमस्कार। दोस्रो चरणको 3वटा मुक्तक सुनाउँछु। महल महल जस्तै हो घर घर जस्तै हो, महल महल जस्तै हो घर घर जस्तै हो, बच्चालाई मर्नु भनेको रहर जस्तै हो। महल महल जस्तै हो घर घर जस्तै हो, बच्चालाई मर्नु भनेको रहर जस्तै हो। थोरै पढे लेखेका मान्छेको कमी छ मेरो गाउँमा, थोरै पढे लेखेका मान्छेको कमी छ मेरो गाउँमा, नत्र मेरो गाउँ पनि प्रिय तिम्रो सहर जस्तै हो। दोस्रो मुक्तक सुनाउँछु। खाइयो ठक्कर खाइयो लात खाडी हिँडियो, खाइयो ठक्कर खाइयो लात खाडी हिँडियो, घरमा छोडेर पस्केको भात खाडी हिँडियो। बल्ल तल्ल एउटीलाई बिहे गरेको थिएँ, मदनजी बल्ल तल्ल एउटीलाई बिहे गरेको थिएँ। खाइयो ठक्कर खाइयो लात खाडी हिँडियो, घरमा छोडेर पस्केको भात खाडी हिँडियो। बल्ल तल्ल एउटीलाई बिहे गरेको थिएँ, मनाउन नपाउँदै स्वागरात खाडी हिँडियो। सम्पत्ति भएर पनि सम्पत्ति नभए जस्तो, सम्पत्ति भएर पनि सम्पत्ति नभए जस्तो, जस्तो कि पिरती भएर पनि पिरती नभए जस्तो। बिहे गरेको बहुत साल भइसक्दा पनि, समर्पणजी बिहे गरेको बहुत साल भइसक्दा पनि, घर बनिरहेछ यार श्रीमती नभए जस्तो। सम्पत्ति भएर पनि सम्पत्ति नभए जस्तो, जस्तो कि पिरती भएर पनि पिरती नभए जस्तो। 3टा भन्नुभएको थियो, एउटा अन्तिम मुक्तक सुनाएँ, समय थोरै छ। नदेखेको कुरा सुनाउँछ यो कान कस्तो अचम्म, नदेखेको कुरा सुनाउँछ यो कान कस्तो अचम्म, यसलाई भनिँदो रहेछ विज्ञान कस्तो अचम्म। भर्खर उनलाई भेटेर आएको थिएँ कसैलाई भेट्न जानु छ भनेर, भर्खर उनलाई भेटेर आएको थिएँ कसैलाई भेट्न जानु छ भनेर। उही रहेछ तिम्रो श्रीमान कस्तो अचम्म, नदेखेको कुरा सुनाउँछ यो कान कस्तो अचम्म, यसलाई भनिँदो रहेछ विज्ञान कस्तो अचम्म। धन्यवाद।
पुनः पनि नमस्कार। म एउटा गजल एउटा मुक्तक वाचन गर्छु। एक मान्छेलाई नाम सोध्नु अघि थर सोधिएको रहेछ, एक मान्छेलाई नाम सोध्नु अगाडि थर सोधिएको रहेछ, पछाडि नै हेर्ने प्रवृत्तिले हाम्रो समाज पिछडिएको रहेछ, पछाडि नै हेर्ने प्रवृत्तिले हाम्रो समाज पिछडिएको रहेछ। चोखो माया दिँदा दिँदै पनि प्रेमिकाले शङ्का गरिराख्छिन्, चोखो माया दिँदा दिँदै पनि प्रेमिकाले शङ्का गरिराख्छिन्, चोखो माया दिँदा दिँदै पनि प्रेमिकाले शङ्का गरिराख्छिन्। सायद यस अघि नै कसैले उनलाई धोका दिएको रहेछ, सायद यस अघि नै कसैले उनलाई धोका दिएको रहेछ। एक मान्छेलाई नाम सोध्नु अघि थर सोधिएको रहेछ, पछाडि नै हेर्ने प्रवृत्तिले हाम्रो समाज पिछडिएको रहेछ। मैले पनि केही गर्न सकेन छु, आज आएर पछुताउनु पर्यो, मैले पनि केही गर्न सकेन छु, आज आएर पछुताउनु पर्यो। अरूलाई सम्झाउँदा सम्झाउँदै यो जिन्दगी सकिएको रहेछ, अरूलाई सम्झाउँदा सम्झाउँदै यो जिन्दगी सकिएको रहेछ। हिजो भ्रष्टाचार विरुद्ध बोल्ने मान्छे आज चुपचाप बस्यो, हिजो भ्रष्टाचार विरुद्ध बोल्ने मान्छे आज चुपचाप बस्यो। पाउने भित्र रातारात उसको नाम समेटिएको रहेछ, पाउने भित्र रातारात उसको नाम समेटिएको रहेछ। पछाडि नै हेर्ने प्रवृत्तिले हाम्रो समाज पिछडिएको रहेछ। अन्तिम शेर। आज उठाउन कठिन हुँदैछ यो जिन्दगीको भारी, आज उठाउन कठिन हुँदैछ यो जिन्दगीको भारी, आज उठाउन निकै कठिन हुँदैछ यो जिन्दगीको भारी। हिजोका पीडाहरूमा अर्को एउटा पीडा थपिएको रहेछ, हिजोका पीडाहरूमा अर्को एउटा पीडा थपिएको रहेछ। म एउटा मुक्तक सुनाउँछु। हेर्न त पाउने छु अधिक मलाई राखेर हुनेछ निकै सान्दर्भिक, मलाई राखेर हेर्न त पाउने छु अधिक मलाई राखेर हुनेछ निकै नै सान्दर्भिक, मलाई राखेर एक पागल प्रेमी लेखेर शालिक बनाउनु, एक पागल प्रेमी लेखेर शालिक बनाउनु। हेर्न त पाउने छु अधिक मलाई राखेर हुनेछ निकै सान्दर्भिक, मलाई राखेर एक पागल प्रेमी लेखेर शालिक बनाउनु। उनी हिँड्ने बाटो नजिक मलाई राखेर। धन्यवाद। बहुत पछि बाको कमाई बढ्यो, बहुत पछि बाको कमाई बढ्यो, परिवारको लवाई खवाई बढ्यो, बहुत पछि बाको कमाई बढ्यो, परिवारको लवाई खवाई बढ्यो। रहरहरू बढे उमेरसँगै छोराका, रहरहरू बढे उमेरसँगै छोराका, आमाको भने दम बढ्यो दबाई बढ्यो, आमाको भने दम बढ्यो दबाई बढ्यो। भाडा भने बढाइरहे घरबेटीले, भाडा भने बढाइरहे घरबेटीले, कोठाको न लम्बाइ न चौडाइ बढ्यो, कोठाको न लम्बाइ न चौडाइ बढ्यो। धन्यवाद। अर्को गजल अगाडि लिन चाहन्छु म। समयको पछि जीवन लगाइदिनु पर्छ, जीवनको सन्दुक पनि उसैलाई बुझाइदिनु पर्छ, समयको पछि यो जीवन लगाइदिनु पर्छ, जीवनको सन्दुक पनि उसैलाई बुझाइदिनु पर्छ। बिराना पलहरू मैले बिर्सनु पर्थ्यो, बिराना पलहरू मैले बिर्सनु पर्थ्यो, बिर्सना पनि त याद आइदिनु पर्छ, बिर्सना पनि त याद आइदिनु पर्छ। घरको अचार घिउ सहरसम्म पुग्यो, घरको अचार घिउ सहरसम्म पुग्यो। समयको पछि यो जीवन लगाइदिनु पर्छ, जीवनको सन्दुक पनि उसैलाई बुझाइदिनु पर्छ। घरको अचार घिउ सहरसम्म पुग्यो, खाली डब्बाहरू घरमै फेरि पठाइदिनु पर्छ, खाली डब्बाहरू घरमै फेरि पठाइदिनु पर्छ। आफ्नो पेट भोकै राखेर पनि अन्तिम शेर। समयको पछि जीवन लगाइदिनु पर्छ, जीवनको सन्दुक पनि उसैलाई बुझाइदिनु पर्छ। आफ्नो पेट भोकै राखेर पनि, आफ्नो पेट भोकै राखेर पनि, अन्तिम शेर। आफ्नो पेट भोकै राखेर पनि आमाले सन्तानको लागि अगाइदिनुपर्छ। धन्यवाद। पुनः पनि यहाँहरूमा नमस्कार। जसले जहाँ जतासुकैबाट हेरेर साथ दिइरहनु भएको छ, कृपया लाइक कमेन्ट गरेर हाम्रा रचनाहरू के कस्ता छन्, कस्तो सुनिँदैछ प्रतिक्रिया दिनु होला। म गजलतिर जान्छु। गजल अलि उटपट्याङ पाराको भन्नुहुन्छ कसै कसैले। यस्तो सोच्दैन यहाँ कसैले पनि, यस्तो सोच्दैन यहाँ कसैले पनि, मान्छे मधोस भइदिन्छ कुरैले पनि, यस्तो सोच्दैन यहाँ कसैले पनि, मान्छे मधोस भइदिन्छ कुरैले पनि। अदरपान पछि मन मान्दै मानेन, अदरपान पछि मन मान्दै मानेन, बुझ्न त बुझेकी हौ तिमी आफैले पनि, अदरपान पछि मन मान्दै मानेन, बुझ्न त बुझेकी हौ तिमी आफैले पनि। जे जे गर्नु छ आऊ बेलैमा पुरा गर, जे जे गर्नु छ आऊ बेलैमा पुरा गर,
भैँस गए फर्केर आउँदैन कहिल्यै पनि भैँस गए फर्केर आउँदैन कहिल्यै पनि यस्तो सोच्दैन यहाँ कसैले पनि नौनीले यति कुरा ख्याल राख्नुपर्छ नौनीले यति कुरा ख्याल राख्नुपर्छ नौनीले यति कुरा ख्याल राख्नुपर्छ आगो नजिक पग्लिनुपर्छ जहिले पनि आगो नजिक पग्लिनुपर्छ जहिले पनि यस्तो सोच्दैन यहाँ कसैले पनि मान्छे मदोस भइदिन्छ कुरैले पनि यी फक्रेका बेली र चमेली देख्दा यी फक्रेका बेली र चमेली देख्दा यस्तो सोच्दैन यहाँ कसैले पनि मान्छे मदोस भइदिन्छ कुरैले पनि यी फक्रेका बेली र चमेली देख्दा सन्तुलन गुमाएँ यार मैले पनि। धन्यवाद। यी फक्रेका बेली र चमेली देख्दा यस्तो सोच्दैन यहाँ कसैले पनि मान्छे मदोस भइदिन्छ कुरैले पनि यी फक्रेका बेली र चमेली देख्दा सन्तुलन गुमाएँ यार मैले पनि। धन्यवाद। म अर्को गजल सुनाउँछु यहाँलाई। जानुपर्ने ठाउँ पुग्नै लागेन त। हामी त्यहाँसम्म कमेन्ट लिन्छौँ। हिमालजीले गजल हेर्दै हुनुहुन्छ, अम्बिका कार्की दिदीले चाहिँ भन्दै हुनुहुन्छ वाउ राम्रो भनेर भन्दै हुन्छ। अन्त कोठावाला शेर फेरि सुन्न खोजेको पाइएन भन्दै हुनुहुन्छ कमेन्टमा। अनि मदन भाइ के हो हाम्रो कमेन्ट लिँदैनौ क्या हो भनेर पनि गर्नुभएको। कमेन्टहरू लास्टतिर लिनेछौँ है त। त्यसै गरी हाम्रो विष्ट सुदमाजीले पनि हेर्दैछन्। यहाँहरू सबैलाई यो राजु कार्यक्रमबाट सम्झिरहेका छौँ। गजल अब गजल सुन्छौँ हामी अन्जानीको। पुरानो गजल छ। लुट्नेले लुटेको छ जिन्दगी के भनौँ, लुट्नेले लुटेको छ जिन्दगी के भनौँ, लुटतन्त्र चलेका बेला बाँकी के भनौँ। लुट्नेले लुटेको छ जिन्दगी के भनौँ, लुटतन्त्र चलेका बेला बाँकी के भनौँ। सहरका सिंह गर्जन थाले गाउँ तरासमा छ, सहरका सिंह गर्जन थाले गाउँ तरासमा छ। यता सुरक्षित छैनन् छोरीचेली के भनौँ, यता सुरक्षित छैनन् छोरीचेली के भनौँ। लुट्नेले लुटेको छ जिन्दगी के भनौँ। देशले आश देखाउँछ मोह जगाउँछ, देशले आश देखाउँछ मोह जगाउँछ। उचाल्छ पसार्छ घरिघरि के भनौँ, उचाल्छ पसार्छ घरिघरि के भनौँ। लुट्नेले लुटेको छ जिन्दगी के भनौँ। महँगीको आगोले झुपडी जलिसके, महँगीको आगोले झुपडी जलिसके। छन त छ सरकार वामपन्थी के भनौँ, छन त छ सरकार वामपन्थी के भनौँ। अहिले त छैन कि जस्तो लाग्छ है। छन त छ सरकार वामपन्थी के भनौँ। लुट्नेले लुटेको छ जिन्दगी के भनौँ, लुटतन्त्र चलेका बेला बाँकी के भनौँ। धन्यवाद। मिल्नेलाई पनि भाड्ने रहेछन् जीवनभर, मिल्नेलाई पनि भाड्ने रहेछन् जीवनभर, बिगाड्नेले बिगाड्ने रहेछन् जीवनभर। जानेहरू कहीँ न कहीँ छोडेर गइहाल्छन्, जानेहरू कहीँ न कहीँ छोडेर गइहाल्छन्। यादहरूले नछाड्ने रहेछ जीवनभर। नमस्कार। म गजलतिर लागेँ। पल पल मरिरहेछ जिन्दगी पनि, पल पल मरिरहेछ जिन्दगी पनि। कसरी चल्छ र अब यसरी पनि। अचेल कहाँ बस्दा हुन् बुढा बाआमा, अचेल कहाँ बस्दा हुन् बुढा बाआमा। बाढीले बगाइदियो त्यो झोपडी पनि। जुन आगोले मलाई जलाउने छौ, जुन आगोले मलाई जलाउने छौ, त्यही आगोमा जल्नेछौ तिमी पनि। केही पाउनलाई केही गुमाउनु पर्छ, केही पाउनलाई केही गुमाउनु पर्छ। झुसे किरा त्यसै भन्दैन पुतली पनि। धन्न मृत्यु सबैको हुन्छ र पो यहाँ, धन्न मृत्यु सबैको हुन्छ र पो यहाँ। नत्र गरिब मरेछ भन्थ्यौ धनी पनि। सधैँ जुझाइरहिस् दुःख पीडाको हतियारसँग, सधैँ जुझाइरहिस् दुःख पीडाको हतियारसँग। के दुश्मनी छ ए जिन्दगी तेरो यो निधारसँग। उसले न्याय पाउला नपाउला खै कसरी भनौँ, उसले न्याय पाउला नपाउला खै कसरी भनौँ। अपराधीकै हात त हुने रहेछ सरकारसँग।
कति लगानी चाहिन्छ परदेशी नसोध मलाई, कति लगानी चाहिन्छ परदेशी नसोध मलाई, आफ्नै जीवन बन्दगी राखेको छु कतारसँग। आमालाई आफ्नो सन्तान बहुत प्यारो लाग्छ, आमालाई आफ्नो सन्तान बहुत प्यारो लाग्छ, नदाच्नुहोस् कसैले कसैको अनुहारसँग। धन्यवाद। आमालाई आफ्नो सन्तान बहुत प्यारो लाग्छ, आमालाई आफ्नो सन्तान बहुत प्यारो लाग्छ, नदाच्नुहोस् कसैले कसैको अनुहारसँग। धन्यवाद। फेरि पनि नमस्कार। तेस्रो चरणमा छौँ हामी। गजलहरू मोबाइल अफ भएको कारणले सुन्न सकिएन। म मुक्तक सुनाउने प्रयास गर्छु। भरपुर मनोरञ्जन दिनेछु भन्ने आश राखेको छु र तपाईँहरूले पनि मन पराएर कमेन्ट गरिदिनु होला। खुब बोकेर हिँडिन्थ्यो प्रेम पत्र अचेल कोही छैन, खुब बोकेर हिँडिन्थ्यो प्रेम पत्र अचेल कोही छैन, पहिले थिए 16-17 अचेल कोही छैन। आफ्नै घरबार बनाउने उमेरमा अरूको बिहे हेरेर चित्त बुझाउँछु मदनजी, आफ्नै घरबार बनाउने उमेरमा अरूको बिहे हेरेर चित्त बुझाउँछु। कहाँ गइन्थ्यो र बिहेमा नत्र अचेल कोही छैन, खुब बोकेर हिँडिन्थ्यो प्रेम पत्र अचेल कोही छैन, पहिले थिए 16-17 अचेल कोही छैन। म गजलका याद भएसम्म शेरहरू सुनाउँछु। समाइयो कापी कलम यसरी सुरु भयो, समाइयो कापी कलम यसरी सुरु भयो, मेरो गजल लेख्ने क्रम यसरी सुरु भयो। समाइयो कापी कलम यसरी सुरु भयो, मेरो गजल लेख्ने क्रम यसरी सुरु भयो। जमाना बुहारी र छोरा एउटै भएपछि, जमाना बुहारी र छोरा एउटै भएपछि, जमाना बुहारी र छोरा एउटै भएपछि, आमा बाको विद्र आश्रम यसरी सुरु भयो। अस्वस्थकर खाना, यो अस्वस्थकर खाना सहरकै धुलोले गर्दा, अस्वस्थकर खाना सहरकै धुलोले गर्दा, चिन्तनलाई जवानीमै दम यसरी सुरु भयो। समाइयो कापी कलम यसरी सुरु भयो, मेरो गजल लेख्ने क्रम यसरी सुरु भयो। धन्यवाद। हुन्छ, नमस्ते। पुनः पनि अब धेरै भूमिका नबाँधेर म गजलतर्फै लाग्छु। मन नअल्झिनु पर्ने हो तर पनि अल्झिन्छ, मन नअल्झिनु पर्ने हो तर पनि अल्झिन्छ, मन नअल्झिनु पर्ने हो तर पनि अल्झिन्छ, यो समयको पासो कसको घाँटीमा कसिन्छ। मन नअल्झिनु पर्ने हो तर पनि अल्झिन्छ, यो समयको पासो कसको घाँटीमा कसिन्छ। आँखा लोटा आँसु त्यो भित्रको पानी न हो, आँखा लोटा आँसु त्यो भित्रको पानी न हो, आँखा लोटा आँसु त्यो भित्रको पानी न हो, त्यसैले थाहा छैन कतिखेर कसरी पोखिन्छ। मन नअल्झिनु पर्ने हो तर पनि अल्झिन्छ, थाहा छैन यो समयको पासो कसको गलामा कसिन्छ। यही सोचेर टुहुरो बच्चाले आत्महत्या गर्यो, यही सोचेर टुहुरो बच्चाले आत्महत्या गर्यो, यही सोचेर टुहुरो बच्चाले आत्महत्या गर्यो। मरेपछि गलाभरि पैसाको माला लगाइन्छ, मरेपछि गलाभरि पैसाको माला लगाइन्छ। मन नअल्झिनु पर्ने हो तर पनि अल्झिन्छ, एक प्रेमी यसरी तड्पिन्छ धोका पाएपछि, एक प्रेमी यसरी तड्पिन्छ धोका पाएपछि। मानौ कि जसरी पानी बिनाको माछा तड्पिन्छ, मानौ कि जसरी पानी बिनाको माछा तड्पिन्छ, एक प्रेमी यसरी तड्पिन्छ धोका पाएपछि, एक प्रेमी यसरी तड्पिन्छ धोका पाएपछि। मानौ कि जसरी पानी बिनाको माछा तड्पिन्छ। भनिदिनुस् न गुरु अन्तिममा यति बिन्ती गर्छु, भनिदिनुस् न गुरु अन्तिममा यति बिन्ती गर्छु, धनीले गरिबलाई हेर्दा कुन कोणबाट हेरिन्छ, धनीले गरिबलाई हेर्दा कुन कोणबाट हेरिन्छ। मन नअल्झिनु पर्ने हो तर पनि अल्झिन्छ, यो समयको पासो कसको गलामा कसिन्छ। म मुक्तक पनि सुनाउँछु केही अन्तिम चरण छ। आफैलाई थाहा थिएन कुन दुनियाँमा रहेछु, आफैलाई थाहा थिएन कुन दुनियाँमा रहेछु, कहिले लागेन यति ठुलो पीडामा रहेछु। आफैलाई थाहा थिएन कुन दुनियाँमा रहेछु, कहिले लागेन यति ठुलो पीडामा रहेछु। भुपू मायाको छोरोले मामा भनी बोलाउँदै थियो। आफैलाई थाहा थिएन कुन दुनियाँमा रहेछु, कहिले लागेन यति ठुलो पीडामा रहेछु। भुपू मायाको छोराले मामा भनी बोलाउँदै थियो। आफैलाई थाहा थिएन कुन दुनियाँमा रहेछु, आफैलाई थाहा थिएन कुन दुनियाँमा रहेछु, कहिले लागेन यति ठुलो पीडामा रहेछु। भुपू मायाको छोराले मामा भनी बोलाउँदै थियो। साँच्चै पछि बेउजिँदा त म सपनामा रहेछु। अर्को
सङ्घर्ष गर ठेला ठेला करोडपति हुन्छौ, अलिकति कष्ट झेल करोडपति हुन्छौ। सङ्घर्ष गर ठेला ठेला करोडपति हुन्छौ, अलिकति कष्ट झेल करोडपति हुन्छौ। म गरिबको जीवनसँग खेलिरहनुभन्दा सङ्घर्ष गर ठेला ठेला करोडपति हुन्छौ, अलिकति कष्ट झेल करोडपति हुन्छौ। म गरिबको जीवनसँग खेलिरहनुभन्दा जुवा खेल तास खेल करोडपति हुन्छौ। ल म देखाउँथे झुटो आश्वासन अझै उस्तै रहेछ, देखाउँथे झुटो आश्वासन अझै उस्तै रहेछ। कति भएकी रहेनछ परिवर्तन अझै उस्तै रहेछ। देखाउँथे झुटो आश्वासन अझै उस्तै रहेछ, कति भएकी रहेनछ परिवर्तन अझै उस्तै रहेछ। मैले फाटेको जुत्ता फेर्न सकेको छैन। देखाउँथे झुटो आश्वासन अझै उस्तै रहेछ, देखाउँथे झुटो आश्वासन अझै उस्तै रहेछ। कति भएकी रहेनछ परिवर्तन अझै उस्तै रहेछ। मैले फाटेको जुत्ता फेर्न सकेको छैन, उसको श्रीमान फेर्ने चलन अझै उस्तै रहेछ। अन्तिममा एउटा मुक्तक सुनाउँछु। मनमा चिन्ता यसैको डर छ, स्वीकार गर्लान् र मनमा चिन्ता यसैको डर छ, स्वीकार गर्लान् र भन्छौ सँगै जिउने मर्ने रहर छ, स्वीकार गर्लान् र मनमा चिन्ता यसैको डर छ, स्वीकार गर्लान् र भन्छौ सँगै जिउने मर्ने रहर छ, स्वीकार गर्लान् र जागिरे होस् खानदानी होस् भन्छन् तिम्रो घरमा। मनमा चिन्ता यसैको डर छ, स्वीकार गर्लान् र भन्छौ सँगै जिउने मर्ने रहर छ, स्वीकार गर्लान् र जागिरे होस् खानदानी होस् भन्छन् तिम्रो घरमा। मेरो न त जागिर न त घर छ, स्वीकार गर्लान् र। धन्यवाद। यो अन्तिम गजल तपाईँहरूमा राख्दैछु। यो जिन्दगी हो, जिन्दगी कसैको एकनाश चल्दैन। यो जिन्दगी हो, यो जिन्दगी हो, जिन्दगी कसैको एकनाश चल्दैन। जति सम्झाए पनि तिम्रो कानमा बतास चल्दैन, जति सम्झाए पनि तिम्रो कानमा बतास चल्दैन। यो जिन्दगी हो, जिन्दगी कसैको एकनाश चल्दैन। हाम्रा सारथीहरूलाई मात्र कति दोष लगाउनु, हाम्रा सारथीहरूलाई मात्र कति दोष लगाउनु, हाम्रा सारथीहरूलाई मात्र कति दोष लगाउनु। लासमा सवार छौँ थाहा छ कदापि एक लास चल्दैन, लासमा सवार छौँ थाहा छ कदापि एक लास चल्दैन। यो जिन्दगी हो, जिन्दगी कसैको एकनाश चल्दैन। अब बोलीकै भरमा विश्वास दिलाएँ नसोच्नु होला, अब बोलीकै भरमा महोदय अब बोलीकै भरमा विश्वास दिलाएँ नसोच्नु होला। यो लोकतन्त्र हो, अब यहाँ कसैको बकवास चल्दैन। यो लोकतन्त्र हो, अब यहाँ कसैको बकवास चल्दैन। तिमी अनेकौँ बहाना गर्छौ र बारम्बार टाढिन खोज्छौ। यो जिन्दगी हो, जिन्दगी कसैको एकनाश चल्दैन। जति सम्झाए पनि तिम्रो कानमा बतास चल्दैन। तिमी अनेकौँ बहाना गर्छौ र बारम्बार टाढिन खोज्छौ। बुझेकी छौ तिमी बिना अन्जानको सास चल्दैन। यो जिन्दगी हो, जिन्दगी कसैको एकनाश चल्दैन। जति सम्झाए पनि तिम्रो कानमा बतास चल्दैन। धन्यवाद। फेरि पनि नमस्कार। म सिधै गजलतिर लागेँ। के गर्नु र सम्पत्ति, के गर्नु र सम्पत्ति जोडेर खानदानी भएर, के गर्नु र सम्पत्ति जोडेर खानदानी भएर जीवन सकिनेछ एक दिन खरानी भएर। के गर्नु र सम्पत्ति जोडेर खानदानी भएर जीवन सकिनेछ एक दिन खरानी भएर। न काम दिन्छ न काम दिन्छ न काम लाग्छ त्यो राजधानी, न काम दिन्छ न काम लाग्छ त्यो राजधानी। के काम भयो र यार त्यो राजधानी भएर। राख्न त तिमीलाई आँखामै राखेको हुँ, राख्न त तिमीलाई आँखामै राखेको हुँ। तिमी बस्न सक्यौ न आँखाको नानी भएर। आमाको मृत्यु छाउगोठमा भएपछि, आमाको मृत्यु छाउगोठमा भएपछि डर लागिरहेछ बहिनी जवानी भएर। आफू बगर बनाऊ तिमीलाई नदी बनाऊ झैँ लाग्छ, आफू बगर बनाऊ तिमीलाई नदी बनाऊ झैँ लाग्छ। कम्तीमा छातीमा बग्न त पाउँछौ पानी भएर। धन्यवाद। मिठा गजल सुन्यौँ। विशेष धन्यवाद छ हाम्रा सिद्ध समर्पणजी धनगढीका हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। त्यसै गरी युवराज चिन्तनजी हुनुहुन्छ अछामका साथी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी वीरेन्द्र प्रसाद जोशीजी हुनुहुन्छ, उहाँ पनि धनगढीमै बस्नुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी अबि प्यारेजीलाई पनि निकै आभार। त्यसै गरी हिमाल अन्जानजीलाई पनि निकै आभार। त्यसै गरी शङ्कर राज सङ्कल्पजीलाई पनि निकै आभार। त्यसै गरी गिर्जा पुनेरुजीलाई पनि धेरै आभार भन्दै अहिलेसम्म हामीलाई
बसाइलाई सुन्दै र हेर्दै गर्नुहुने, कमेन्ट गर्नुहुने सबैमा हार्दिक धन्यवाद दिँदै आजको बसाइबाट उदेलिन्छौँ। नमस्कार।